नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषयको पाठ 12 अन्तर्गत रहेको भिन्न र दशमलवको मिश्रित संख्याको घटाउबारे आज हामी थप छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा मिश्रित संख्याहरूको जोड कसरी गर्ने र घटाउ कसरी गर्ने भन्ने बारे हामीले छलफल गरिसकेका छौँ र घटाउ सम्बन्धी हामीले केही समस्याहरूलाई पनि हामीले समाधान गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई कतिको याद छ त? जुन हामीले अघिल्लो कक्षामा मिश्रित संख्याहरू कसरी घटाउने भन्ने बारे हामीले छलफल गरिसकेका छौँ र यसैबारे आज हामी चाहिँ अब भाषागत रूपमा त्यो प्रश्नहरू दिँदाखेरि हामीले कसरी समाधान गर्ने यी बारे आज हामी छलफल गर्छौँ। त्योभन्दा पहिले हामीले अघिल्लो कक्षामा हामीले पढेका केही कुराहरूलाई फेरि पुनरावलोकन गरौँ है त। अब जस्तो विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा हेर्नुहोस् त मिश्रित संख्याहरू, अब जस्तो 2 होल नम्बर 3 का मुनि 4 बाट 1 होल नम्बर 1 का मुनि 4 घटाउनु पर्यो। कसरी गरेका थियौँ त? याद गर्नुहोस् त। यहाँ पूर्ण संख्या पनि छ, भिन्न संख्या पनि छ। हेर्नुहोस् त, पूर्ण संख्या भिन्न संख्या, यहाँ पनि पूर्ण संख्या भिन्न संख्या। यस्तो अवस्थामा हामीले कसरी गरेका थियौँ त? याद गर्नुहोस् त। सबभन्दा पहिले हामीले के गर्नुपर्छ? यो पूर्ण संख्याहरू हो, याद गर्नुहोस् त। यो पूर्ण संख्याहरूलाई के गर्ने त? 2 हो, पहिला के गर्नु पर्यो? 2 भयो, अनि यो कति भयो? -1 भनेर यसरी लेख्नु पर्यो हो। पूर्ण संख्याहरू घटाउनु पर्यो। त्यसपछि अनि अब भिन्न संख्याहरूलाई चाहिँ यहाँ बिचमा हामीले जोड चिन्ह राख्छौँ है जहिले। जोड चिन्ह राखेर अनि 3/4 हो, 3 का मुनि 4 घटाउ अनि कति त 1 का मुनि 4 भनेर यसरी गर्छौँ हो। याद गर्नुहोस् त। पहिला पूर्ण संख्याहरूलाई चाहिँ यसरी के गर्नु पर्यो? घटाउनु पर्यो। त्यसपछि भिन्न संख्याहरूलाई के गर्नु पर्यो त? यसरी चाहिँ यहाँ घटाउ राखेर यसरी ब्र्याकेटमा हामी राख्छौँ र बिचमा हामीले जोड चिन्ह नै राख्छौँ है। र अब हेर्नुहोस् त, 2 बाट यो 1 त 2 पूर्ण संख्याबाट 1 पूर्ण संख्या घटाउँदाखेरि त कति बाँकी रह्यो त? 1 बाँकी रह्यो। र प्लस अब यो हेर्नुहोस् त, 3 का मुनि 4 अथवा 4 भागमा 3 भाग होइन त, बाट अब 4 भागको 1 भाग घटाउनु पर्यो। यहाँ के छ? हर समान छ र यसरी समान हर हुने बेलामा हामी के गरेका थियौँ त? हर जे छ उही राख्नु पर्यो र अंशलाई चाहिँ यसरी यो 3 र अनि यहाँ के छ? घटाउ चिन्ह र 1 यसरी राख्नु पर्यो हो। र बराबर कति हुने भयो? 1 अनि जोड, अब यो कति हुन्छ त? 3 बाट 1 घटाउनुहोस् त, कति भयो? 2 र मुनि यो 4। र अब हामीले यसलाई अब छोटो रूपमा लेख्न सकिन्छ भने यो के गर्नु पर्यो? अथवा दुवैलाई कुनै संख्याले अब हामी भाग गर्न सक्छौँ भने त्यो भाग, जस्तो 2 ले दुवैलाई भाग गर्न सक्छौँ नि, सक्छौँ कि सक्दैनौँ? 2 1 2 2 2 4 हो। यो काट्न मिल्छ भने काट्ने है त। 2 1 2 2 2 4 कति बाँकी रह्यो त? 1 जोड 1 का मुनि 2। र अब यो भनेको हामीले जोडमा पनि गऱ्यौँ होइन। यस्तो भएपछि हामी कसरी लेख्ने भनेको? 1 होल नम्बर 1 का मुनि 2 भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ। अर्थात् 2 होल नम्बर 3 का मुनि 4 बाट 1 होल नम्बर 1 का मुनि 4 लाई घटाउँदाखेरि चाहिँ कति बाँकी रहने रहेछ? 1 होल नम्बर 1 का मुनि 2 बाँकी रहने रहेछ। यस्तो हामीले गरिसकेका छौँ है। विद्यार्थी भाइ बहिनीहरूलाई कतिको याद छ? याद छैन भने अब यो कसरी गरेको हामीले यो याद गर्नुहोस् र अनि आज हामी थप छलफल गर्नको लागि यो सहयोग मिल्छ है त। ल अब विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा हेर्नुहोस् त। जस्तो यहाँ मैले यो कागजका टुक्राहरू हेर्नुहोस् त, यो सबै एकै नासका छन्। हेर्नुहोस् त, यहाँ मैले 1 2 3 वटा कागजका टुक्राहरू लिएका छन्, सबै एकै नासका छन्। हेर्नुहोस् त, बराबर नापका छन् नि हो। र अब यसलाई
जस्तो अब यो कागजको टुक्रा हेर्नुहोस् है, र अब यसमा हामीले यो एउटै नापको छ हेर्नुहोस् त छ है। अब यसलाई हामीले छाया पारौँ, हेरे यसमा चाहिँ छाया पार मैले यहाँ अहिले यो टाँसिदिन्छु है, हेर्नुहोस् त। जस्तो मैले यसलाई के गरेँ हेर्नुहोस्, यो पुरा अघि जुन सिङ्गो छ नि हो जति नापको छ त्यति नै छ, यसलाई मैले यसरी के गरेँ आधा गरेँ हेर्नुहोस् है। र अब यो जुन आधा भागलाई हामी कति भन्छौँ त, यो पट्याइएको भाग मात्र हेर्नुहोस् त, यताको मात्र कति हुन्छ त, 2 भागमा 1 भाग, 1 का मुनि 2 भयो नि, हो कि होइन। र यति भागलाई हामी 1 का मुनि 2 अथवा यो पनि कति भयो 1 का मुनि 2, किन 2 भागमा 1 भाग भयो नि त। र अब यति भाग यहाँ छाया पार हेर्नुहोस् त, यसमा मैले यति छोपिदिएँ ल हेर्नुहोस् है। र अब यो बाँकी भाग कति छ, आधा भाग त यहाँ गयो, यो पनि कति हो आधा भाग नै बाँकी छ, अथवा 1 का मुनि 2 नै बाँकी छ हो। र फेरि अब हेर्नुहोस् त यो बाँकी भएकोमा पनि हेर्नुहोस्, अब ऐको जस्तै पहिला के गरेँ हेर्नुहोस् त आधा गरेँ, आधा भाग भयो, कति भयो यो भनेको 1 का मुनि 2 भयो हो। र अब यसलाई पनि फेरि मैले यसरी आधा गरिदिएँ हेर्नुहोस् है। अब हेर्नुहोस् त 1 2 3 4 बराबर भागमा के भयो त यहाँ विभाजन भयो। र अब यो एउटा मात्र भाग हेर्नुहोस् है, एउटा मात्र भाग, अघि 2 भागलाई हामीले टाँस्यौँ नि है, अब यो 1 भाग मात्र हेर्नुहोस् त फेरि यहाँ राखिदिउँ। र अब यसो गर्दाखेरि हेर्नुहोस् त यो बाँकी भएको भाग कति त, अब यो बाँकी भएको भागलाई हामी कसरी भन्न सक्छौँ त, यो कति हो त, यो जुन यो हामीले पुरा जुन 1 भागमा आधा भाग पहिला हामीले यहाँ पहिलो यो कागजको टुक्रा टाँस्यौँ, फेरि अर्को के भयो त 1/4 1 का मुनि 4, यो भनेको कति हो 1 का मुनि 2 हो नि हो। 1 का मुनि 2 भनेको पुरा भागको आधा भाग भयो, 2 भागको 1 भाग भयो। र फेरि अनि यो भनेको कति हो 4 भाग गरेर हामीले 1 भागलाई यहाँ टाँस्यौँ हो। हेर्नुहोस् त अघि 4 भागमा अब 1 टुक्रा यहाँ निकालेर मैले यहाँ राखेँ, 4 भागको 1 भाग भयो। अब यो बाँकी भएको भाग कति हुन्छ त, यो पत्ता लगाउनलाई हामी अब हेर्नुहोस् त यतिकै त सजिलै भन्न सक्छौँ नि हामी, 1 भाग 2 भाग, अब यो 3 4 भाग, जम्मा 4 भाग मध्ये के भयो त 1 भाग चाहिँ बाँकी छ। यो बाँकी भाग भनेको कति भयो 1 का मुनि 4 भयो हो। 1 का मुनि 4 भाग नै अब हामीसँग चाहिँ के छ त बाँकी छ, हो कि होइन त, हेरौँ है त। अब अघि भने नि यो प्रत्येक भाग भनेको अघि के थियो 4 भागमा, अब हामीले 1 भाग यहाँ राख्यौँ र अब यहाँ 3 भाग बाँकी छ। र यसबाट पनि फेरि यो 1 का मुनि 4 भाग, यो पनि 1 का मुनि 4 भयो होइन, 4 भागको 1 भाग हो नि त। यसलाई यहाँ राख्यो भने बराबर हुन्छ कि हुँदैन हेर्नुहोस् त, ल ठिक्क छ कि छैन हो। तसर्थ यो चाहिँ के छ त बाँकी भाग भनेको कति भयो 1 का मुनि 4 भयो। र अब यो कसरी हामीले पत्ता लगाउने त, अब गणितीय भाषाबाट हामीले कसरी निकाल्ने त, यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, सबभन्दा पहिले यो जुन पहिले हामीले यो टाँसेको भाग भनेको 1 का मुनि 2 भयो, र अर्को दोस्रो पल्ट टाँसेको 1 का मुनि 4 भयो। यो 2 वटालाई हामीले पहिला के गर्ने जोड्ने, अनि पुरा यो जुन सिङ्गोबाट यो 2टा जोडेर घटाउँदाखेरि यो हामी निकाल्न सक्छौँ। हेर्नुहोस् है त, सबभन्दा पहिले यहाँ के गर्नु पर्यो 1 का मुनि 2 जोड 1 का मुनि 4, यो 2 पटक हामीले पहिलो पटक यो टाँसेको यो यति भयो 1 का मुनि 2 भाग भयो, र अर्को 1 का मुनि 4 भाग भयो। यो 2टालाई हामीले जोडौँ त। र अब यस्तो हामीले जोड गर्दाखेरि कसरी गरेका थियौँ त, यहाँ हरहरू के छ समान छैन भने समान बनाउनु पर्यो। अब समान हर बनाउनको लागि 2 र 4 लाई के गर्नु पर्यो हेर्नुहोस् त, 2 भनेको त 2 एका 2 नै भयो, यसलाई अरू टुक्रा गर्न मिल्छ त, गुणनखण्ड पत्ता लगाउन मिलेन। 4 लाई के गर्ने त, 4 भनेको 2 दुना 4 हो। हेर्नुहोस् त अब समान बनाउनको लागि के गर्नु पर्यो हेर्नुहोस् त, यहाँ
दुवैलाई 4 4 बनाउन सकिन्छ कि दुवैलाई 2 2 बनाउन सकिन्छ त? अब 4 लाई 2 बनाउन त मिलेन हो। 2 लाई 4 बनाउन सकिन्छ कि? हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यहाँ यो समान छ हेर्नुहोस् त, दुवैमा मिल्छ नि 2 2 हो। तसर्थ यो 2 ले यहाँ माथि गुणन गर्नु पर्यो यहाँ हो, र यो 1 ले यहाँ तल गुणन गर्नु पर्यो। अब 1 भएकोले 1 ले गुणन गरिराख्नु आवश्यक पर्दैन। अब हेर्नुहोस् त, यहाँ बराबर हुन्छ नि, 2 एकान 2 2 दुना 4, यता 4 आउने भयो, यहाँ पनि 2 दुना 4 अनि 4 एकान 4 नै आउँछ कि आउँदैन? तसर्थ यो माथिको जुन छ यसलाई हामीले 2 ले के गर्ने? गुणन गर्ने। र अनि 4 लाई त अब 1 ले गुणन गरिराख्नु आवश्यक पर्दैन। तसर्थ यहाँ अब अंश र हर दुवैमा कतिले? 2 ले गुणन गर्नु पर्यो। हेर्नुहोस् त, अंश र हर दुवैलाई एउटैले गुणन गर्न पाइन्छ कि पाइँदैन त? पाइन्छ नि होइन। अब हेर्नुहोस् त, ल अब यो गुणन गर्दा 2 एका 2 2 दुना 4 हो। ल हेर्नुहोस् त कति भयो? 2 का मुनि 4 प्लस 1 का मुनि 4 भयो, अर्थात् दुवैको हर के भयो त? समान भयो। हर समान भएपछि अब यो यस्तो जोड त आउँछ नि हामीलाई होइन। 4 यो के भयो त? हर जे छ त्यही राख्ने, अंशहरू जोड्ने यहाँ यसरी। र यो भनेको कति भयो त? 3 का मुनि 4 भयो। अर्थात् यो 2 भाग, यो पहिलो पल्टको तासेको र दोस्रो पल्ट तासेको दुईटा भागको जोड भनेको कति रहेछ? 3 का मुनि 4, अर्थात् 4 भागको 3 भाग। हेर्नुहोस् त, 1 2 3 4 हो। 4 भागमध्ये यो दुईटा भनेको 3 का मुनि 4 भयो। र अब यो बाँकी भएको भागलाई चाहिँ हामी कसरी गर्न सक्छौँ त? अब यो बाँकी भएको भाग त 1 का मुनि 4 हो, त्यो कसरी निकाल्ने त? हेर्नुहोस् त, अब बाँकी भाग बराबर कति हुने भयो त? यो बाँकी भाग जुन हामीले कागज तासेको थिएनौँ नि हो, यो बाँकी भाग बराबर सिङ्गो। सिङ्गो पुरै भागलाई हामी के त? एउटा सिङ्गो भएको हुनाले 1 राख्छौँ, र अनि यसबाट माइनस यो 2 भाग जोड्दाखेरि जति आएको हो त्यसलाई चाहिँ के गर्नु पर्यो त? घटाउनु पर्यो। अब हेर्नुहोस् त, 1 लाई हामी अब 1 को मुनि त 1 नै छ नि यहाँ त हो। 1 को मुनि त यहाँ 1 नै छ। हरहरू के छ त? यहाँ एउटै भएन फेरि। अब 1 लाई हामी हर समान बनाउनको लागि हामी के गर्न सक्छौँ त भन्दा, यहाँ यता 4 भएकोले 4 नै राख्ने र माथि पनि 4, तल माथि अहिलेको जस्तै यो 4 ले नै गुणन गरेको जस्तै देखिन्छ है। हेर्नुहोस् त, अनि यो 4 का मुनि 4, अब यता 5 भइदिएको भए हामी 5 का मुनि 5 यसरी लेख्छौँ। 3 छ 2 छ भने 2 का मुनि 2, 6 छ भने 6 का मुनि 6। 1 लाई त हामी जस्तो 5 का मुनि 5 पनि कति हो? 1 नै हो, हो कि होइन? 7 का मुनि 7 भए पनि कति हो? 1 नै त हुन्छ। 7 लाई 7 ले भाग गर्दा कति त? 1 हो कि होइन? हो। तसर्थ यसरी चाहिँ हामी लेख्न सक्छौँ। र अनि यो 3 का मुनि 4, ल हेर्नुहोस् त, अब दुवैको हर समान भयो। समान हर भएपछि यो जे छ त्यही राख्यो हर, अनि माथिको 4 र अनि यो माइनस 3। अब घटाउनुहोस् त, 4 बाट 3 1 भयो अपन 4, 1 का मुनि 4 हो। आयो कि आएन त? ठिक छ। यसरी चाहिँ हामी यो घटाउलाई यसरी पनि बुझ्न सक्छौँ है। ल एकपटक अब विद्यार्थी भाइ बहिनीहरू, जुन हामीले अघिल्लो कक्षामा पढेका अब अभ्यास भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको अभ्यासमा रहेको अभ्यास 12.2 मा रहेको चाहिँ प्रश्न नम्बर 1 र 2 सम्बन्धी हामीले केही छलफल गऱ्यौँ, र त्यसका केही बाँकी प्रश्नहरूलाई पनि एकपटक यता हेर्नुहोस् है त। जस्तो अब यस्तो खालको घटाउलाई हामीले कसरी गरेका थियौँ त्यो पनि हेरौँ है त। जस्तो 13 होल नम्बर 1 का मुनि 4 माइनस 9 होल नम्बर 1 का मुनि 12। के गर्नु पर्यो? अघि गरेको जस्तै सबभन्दा पहिले यो पूर्ण सङ्ख्याहरूलाई घटाउनु पर्यो, हो कि होइन? हेर्नुहोस् त, 13 माइनस 9 गऱ्यो, त्यसपछि जोड, अनि यो भिन्न सङ्ख्याहरूलाई पनि यसरी ब्र्याकेटभित्र राखेर यो घटाउनु पर्यो। पहिला 13 यो भयो, 9 यसलाई ब्र्याकेटभित्र राखेर यसरी घटाउ चिन्ह राख्ने, त्यसपछि जोड चिन्ह बिचमा राखेर यो भिन्न सङ्ख्याहरूलाई पनि यसरी चाहिँ ब्र्याकेटभित्र राखेर यो अगाडिको 1 का मुनि 4 माइनस अनि 1 का मुनि 12 गर्ने। अब हेर्नुहोस् त, यो घटाउन सकिन्छ। 13 बाट 9 घटाउनुहोस् त, कति हुन्छ? 4 हो। ल तसर्थ यो 4 भयो, अनि यो 1 का मुनि 4 माइनस 1 का मुनि 12 भयो। ठिक छ है। ल अब हेर्नुहोस् त, अघि गरेको जस्तै यहाँ 1 का मुनि 4 1 का मुनि 12
हर के छ त समान छैन। 4 छ एउटामा र अर्को भिन्नमा 12 छ। के गर्ने त? हेर्नुहोस् त, समान हर बनाउनको लागि अब समान हर बनाउनको लागि यो एउटा 4 र अर्को 12। हेर्नुहोस् त, 4 लाई हामीले गुणनखण्ड निकाल्दाखेरि 4 भनेको कति हो त? 2 गुणा 2 भनेर यसरी 2 दुना 4 भनेर यसरी गरेका थियौँ नि, हो कि हैन? 2 2 भयो। 12 लाई अब 2 ले गुणन कति भाग गर्दा 2 छ क्या 12 भयो। फेरि अर्को कतिले 2 ले नै गर्नु पर्यो हो। 2 ले नगयो भने 3 ले त्यसरी रुट संख्या सानो रुट संख्यादेखि चाहिँ गर्नु पर्यो है। 2 तिया 6। अब त रुट संख्या भएपछि त गर्नु परेन। कतिबाट? 2 गुणा 3 हो। अब 4 लाई हामीले 12 बनाउन सकिन्छ कि सकिँदैन? 12 लाई 4 त बनाउन मिलेन हो। हेर्नुहोस् त, अब के गर्नु पर्यो त? के समान छ यहाँ? हेर्नुहोस् त, 2 दुवैमा छ, यहाँ र यहाँ 2 फेरि दुवैमा छ हो। भनेपछि यहाँ के छ? 3। तसर्थ यो 3 यहाँ बाँकी भएको 3 यदि हामीले यहाँ माथि गुणन गर्यो भने त के हुन्छ त? बराबर हुन्छ हो। र अब तललाई त कुनैले मल्टिप्लाई गुणन गर्नु पर्यो त? परेन। किन? हेर्नुहोस् त, 3 दुना 6 दुना 12 आउँछ अनि बराबर हुन्छ नि हो। अब तल 12 लाई 1 ले मात्र गुणन गर्दा पनि 12 एका 12 हुन्छ हो। तसर्थ हामीले यहाँ के गर्नु पर्यो? यो माथिको लागि चाहिँ अब कतिले गुणन गर्नु पर्यो? 4 लाई 3 ले गुणन गर्नु पर्यो। तसर्थ हेर्नुहोस् त, अब के हुन्छ त? 1 का मुनि 4 लाई अब 1 लाई पनि 3 ले गुणन गर्नु पर्यो अंश, र हरलाई पनि 3 ले गुणन गर्नु पर्यो। र यसरी गुणन गर्दाखेरि हेर्नुहोस् त, अब 3 एका कति भयो? 3 4 तिया 12 एउटै बन्छ। अब हेर्नुहोस् त, समान हर भयो हो। समान हर अब कसरी भयो त? हेर्नुहोस् त, 3 एका 3 4 तिया 12 भनेपछि 3 का मुनि 12 माइनस 1 का मुनि 12 भयो। र अब समान हर भएपछि त सजिलो भयो नि त। 12 हर राख्यो, 3 माइनस 1 भनेको कति भयो? 4 प्लस 2 का मुनि 12 भयो हो। अब अहिलेको जस्तै हेर्नुहोस् त, 2 र 12 लाई त हामीले दुवैलाई एउटै कुनै संख्याले त्यस्तो भाग गर्न मिल्ने छ कि छैन? छ नि, 2 ले नै भाग जान्छ त हो। तसर्थ यो 2 एका 2 छ क्या 12 भनेर यसरी यो दुवैलाई 2 ले भाग गर्यो र बाँकी कति रह्यो त? 4 प्लस 1 का मुनि 6 भयो। र अब यो 4 प्लस 1 का मुनि 6 भनेको त अहिलेको जस्तै 4 होल नम्बर 1 का मुनि कति भयो त? 6। याद छ है विद्यार्थी भाइ बहिनीहरू? हामीले जुन अगाडि यस्तो समस्याहरूलाई केही छलफल पनि गरिसकेका छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब यस्तो प्रकारको हेर्नुहोस् त, सरल गर्नु पर्यो। यहाँ जोड चिन्ह पनि छ, घटाउ चिन्ह पनि छ। कसरी गर्ने त? अब हेर्नुहोस् त, 1 होल नम्बर 3 का मुनि 4 छ। अब यसको 1 होल नम्बर 3 का मुनि 4 को चिन्हलाई हामी यहाँ अगाडि हेर्छौँ। अगाडि केही पनि चिन्ह छैन भने त्यहाँ जोड चिन्ह अथवा प्लस चिन्ह छ भनेर बुझ्नु पर्यो। र दोस्रो हेर्नुहोस् त, दोस्रो भिन्न 5 का मुनि छ, यसको चिन्ह के हो? माइनस छ। र तेस्रो भिन्न 2 होल नम्बर 1 का मुनि 2 छ, यसको चिन्ह जोड चिन्ह छ। जोड चिन्ह 2 वटा छ र घटाउ चिन्ह एउटा भयो हो। तसर्थ यसलाई हामीले सजिलोको लागि जोड चिन्हहरूलाई सँगै राखौँ। हेर्नुहोस् त, 1 होल नम्बर 3 का मुनि 4 प्लस अनि यो 2 होल नम्बर 1 का मुनि 2 लाई सँगै राख्यो र यो माइनस 5 का मुनि 6 लाई पछाडि राख्यौँ। अब यो पहिला जोड चिन्ह भएको दुईटा के गर्नु पर्यो? जोड्नु पर्यो। र यो जोड्दाखेरि हामीले अगाडि गरिसकेका छौँ। याद गर्नुहोस् त, पहिला यो पूर्ण सङ्ख्याहरूलाई जोड्नु पर्यो, त्यसपछि जोड चिन्ह राखेर फेरि भिन्न सङ्ख्याहरूलाई पनि के गर्नु पर्यो? जोड्नु पर्यो। हेर्नुहोस् त, 1 प्लस 2 भयो यो जोड, अनि 3 का मुनि 4 प्लस 1 का मुनि कति भयो? 2, र अनि यो माइनस 5 का मुनि 6 लाई चाहिँ उही सार्ने। ठिक छ, राम्रोसँग हेर्नुहोस् त, के गर्ने? यो पूर्ण सङ्ख्याहरूलाई ब्राकेटभित्र यसरी राखेर जोड्यौँ र अनि जोड चिन्ह बिचमा राखेर फेरि भिन्न सङ्ख्याहरूलाई पनि जोड्ने। 3 का मुनि 4 1 का मुनि 2 र अनि यो माइनस चिन्ह भएको चाहिँ यो पछाडि नै हामीले यतिकै राख्यौँ। अब हेर्नुहोस् त, 1 र 2 त यो जोड्न मिल्यो, कति भयो त? 3 भयो। र अब यहाँ पनि भिन्न हेर्नुहोस् त, हर समान छैन अहिलेको जस्तै। अब एउटा बुझिसक्नु भयो। हेर्नुहोस् त, 3 का मुनि 4 अर्को 1 का मुनि 2। अब 4 लाई 2 बनाउने त मिलेन, 2 लाई बरु 4 बनाउन त 2 दुना 4 गर्न मिल्छ नि हो। तसर्थ
अघि गरेको जस्तै अंश र हर यता चाहिँ हामीले के गर्यौँ 2 ले गुणन गर्यौँ हो र अब हेर्नुस् त 3 का मुनि 4 भयो यो 2 एका 2 2 दुना 4 अब त सजिलो भयो होला नि हेर्नुस् त 3 का मुनि 4 र 2 का मुनि 4 जोड्नुस् त समान हर छ तसर्थ 3 प्लस यो कति भयो 4 हर भयो 3 प्लस 2 भनेर यसरी लेख्यौँ ठीक छ भाइ बहिनीहरू हेर्नुस् त 4 यो समान हर भएकोले हर जे छ उही राख्ने र अंशमा भएका जुन अङ्कहरूलाई जोड्ने यसरी अब 3 प्लस 2 भनेको त कति भयो त 5 भयो हो 5 का मुनि कति भयो 4 र अनि यो घटाउ चिन्ह 5 का मुनि 6 भयो र अब यो त पूर्ण सङ्ख्या छ नि 3 टा भिन्न सङ्ख्याहरू अब यहाँ 2 वटा आयो हेर्नुस् त एउटा जोड चिन्ह छ एउटा घटाउ चिन्ह छ हो अब यो भिन्न सङ्ख्याहरू भएकोलाई चाहिँ पहिला के गर्नु पर्यो घटाउनु पर्यो हेर्नुस् त र यो घटाउँदाखेरि अब हामीले अघि गरेको जस्तै अब यो याद गर्नुस् त यो 4 र 6 हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हेर्नुस् त एउटा भिन्न हामीसँग यहाँ 5 का मुनि 4 र अर्को 5 का मुनि 6 छ हेर्नुस् त अब यो 2 वटालाई हामीले घटाउँदाखेरि हेर्नुस् यहाँ हर 4 छ यहाँ 6 छ अब यो दुवैलाई एउटै हर बनाउनको लागि हामी अब तल र माथि कतिले गुणन गर्ने यसको लागि हेर्नुस् त यो 4 भनेको कति हो त 2 गुणा 2 हो कि हैन 2 गुणा 4 त्यस्तै 6 भनेको 2 गुणा कति हो त 3 भयो हेर्नुस् त अब दुवैमा 2 समान छ हो अब यहाँ के बाँकी रह्यो त 3 यहाँ 2 समान त छैन त अरू केही तसर्थ अब यो जुन 3 बाँकी यहाँ छ नि हो यो 3 बाँकी भएको हुनाले यो माथिकोलाई चाहिँ यहाँ कतिले 3 ले गुणन गर्ने र त्यस्तै गरी अब तललाई हेर्नुस् त यहाँ 2 बाँकी छ नि हो 2 ले यहाँ गुणन गर्यो भने अब यो सबै हेर्नुस् त यहाँ 2 ट्यान 6 दुना कति भयो यो 12 हुन्छ र यहाँ पनि कति हुन्छ 2 दुना 4 4 ट्यान 12 यहाँ 12 दुवैमा एउटै भयो कि भएन हो तसर्थ हामीले 4 लाई 3 ले र 6 लाई चाहिँ कतिले 2 ले चाहिँ के गर्नुपर्ने गुणन गर्नुपर्ने रहेछ तसर्थ अब यहाँ चाहिँ हामी के गरेको त हेर्नुस् त यो माथिको जुन छ नि यहाँ हेर्नुस् त यो 5 का मुनि 4 र 5 का मुनि 6 मा यो एउटालाई 5 का मुनि 4 लाई 3 ले गुणन गर्यो अहिलेको जस्तै यो 5 का मुनि 4 लाई अब 5 लाई पनि 3 ले 4 लाई पनि 3 ले अनि यो 4 ट्याम 12 त्यस्तै गरी यो 5 का मुनि 6 लाई पनि के गरेको त 2 ले हो अघि हामीले छलफल गर्यौं नि 6 दुना 12 हुन्छ यहाँ पनि 4 ट्याम के भयो त 12 हुन्छ तसर्थ यहाँ चाहिँ हामी यसरी चाहिँ लेख्न सक्छौं 3 भयो प्लस अब यो 5 लाई 3 ले गुणन गर्यो 4 लाई पनि अब जुन अंशलाई गुणन जतिले गर्यौं हरलाई पनि उतिले नै गर्नु पर्यो त्यस्तै गरी दोस्रो 5 का मुनि 6 लाई पनि 2 ले तल माथि गुणन गर्यो अंश र हर हो अब हेर्नुस् त कति हुन्छ 5 ट्याम 15 4 ट्याम 12 यहाँ पनि 5 दुना 10 6 दुना 12 हर के भयो त समान भयो कि भएन हो अब हर समान भएपछि त सजिलो भयो हो हर जे छ त्यही राख्यो अंशहरू घटायो अहिलेको जस्तै अब हेर्नुस् त 3 प्लस यो घटाउँदा 5 अपन कति भयो 12 अब यो त काट्न मिल्छ त 5 का मुनि 12 लाई कुनै त्यस्तो संख्या छ दुवैलाई चाहिँ काट्न सकिने अथवा दुवैलाई निश्चय भाग जाने कुनै छ त छैन नि हो एक बाहेक त्यस्तो कुनैले जान्छ त जाँदैन नि तसर्थ यो अब हामीले के गर्नु पर्यो 3 होल नम्बर 5 का मुनि 12 भनेर लेख्नु पर्यो ठीक छ है यी त भयो अब प्रश्न नम्बर 1 र 2 सँग सम्बन्धित अब विद्यार्थी भाइ बहिनीहरू एउटा यहाँ फेरि अघि हामीले जुन कागजको टुक्राहरूलाई हामीले हेर्यौं नि हो यो फेरि एकपटक हेर्नुस् है अघि मैले कागजको टुक्राहरू तासेर गरेको जस्तै यहाँ एउटा अब यो पुरै सिङ्गो भाग भयो र त्यो सिङ्गो भागलाई यहाँ के गर्यो 4 भाग गरेर 2 भागमा छाया पार्यो र यसमा पनि 4 भाग गरेर 1 भागमा छाया पारेको छ है यो रङ लगाएको छ अर्थात् यो भागलाई हामी 2 का मुनि 4 भन्न सक्छौं नि त्यस्तै गरी यो भाग कति हुने भयो हो 1 का मुनि 4 किन 4 भागमा 1 भाग अब यिनीहरूलाई यहाँ अघिको जस्तै टास्ने हेर्नुस् त अघि जसरी गरेको त्यही जस्तै सम्झिनुस् त जस्तो यसलाई यहाँ यो 1 भाग यहाँ पनि टास्ने यति बराबर र यसलाई पनि यहाँ हेर्नुस् त यहाँ 2 भाग बराबर भयो कि भएन त्यस्तै गरी अब यो 1 भागलाई पनि यसैमा राखिदिउँ त ल हेर्नुस्
हो। अब यहाँ 3 भाग के भयो त छाया भयो। यो दुईटालाई जोडेर यहाँ सँगै राख्दाखेरि यति हुने रहेछ। र अब यो बाँकी भएको भाग कति हुने रहेछ त हेर्नुहोस् त 4 भागमा 1 भाग त बाँकी हो नि। अघि गरेको जस्तै यसलाई हामी 1 का मुनि कति भन्छौँ 4 हो, किन 4 भागमा 1 भाग खाली छ। र अब यसलाई गणितीय भाषाबाट अघि गरेको जस्तै हामी लेख्दाखेरि के गर्नु पर्यो हेर्नुहोस् त यो 2 का मुनि 4 भाग र 1 का मुनि 4 भागलाई चाहिँ के गर्ने त जोड्नु पर्यो। पहिला यो 2 का मुनि 4 भयो, त्यस्तै गरी जोड अनि यो 1 का मुनि कति भयो 4 लाई यहाँ राखौँ। अब यो दुईवटालाई चाहिँ हामी जोडौँ त हेर्नुहोस् त यहाँ त सजिलो छ, हर के छ समान छ। समान हर भएपछि त अंश जोड्यो हर उही राख्यो। अब यो कति भयो 3 का मुनि 4 भयो। र तसर्थ अब यो बाँकी भएको भाग जुन छ यो बाँकी भएको भागलाई चाहिँ हामी के गर्छौँ त सिङ्गो 1 बाट यो जोड गर्दाखेरि जुन 2 भागको जोड कति आएको 3 का मुनि 4 आएको, यसलाई घटाउने। र अघि गरेको जस्तै अब 1 लाई के गर्नु पर्यो यहाँ हर 4 भएकोले 4 का मुनि 4 गर्नु पर्यो हो। हर 5 छ भने 5 का मुनि 5 गर्ने भनेको हो कि न। अब त्यसपछि हेर्नुहोस् त हर समान भएकोले अंशहरू घटायो र हर उही राख्यो। अब 4 माइनस 3 भनेको कति भयो 1। यसरी यो 1 का मुनि 4 चाहिँ यो बाँकी भएको भाग आउँछ हो। ल अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 3 मा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको पाठ्य पुस्तकमा रहेको प्रश्न नम्बर 3 हेर्नुहोस् त त्यहाँ के दिएको छ। एउटा विद्यार्थीले कुनै कामको आधा भाग र अर्को विद्यार्थीले 1 का मुनि 4 भाग गरेछन् भने अब कति काम बाँकी रहेछ। यो पनि अघि भर्खर हामीले छलफल गरेको जस्तै हेर्नुहोस् त यो पुरा काम भयो। यो मानौ यो पुरा काम यसलाई लिउँ र आधा भाग चाहिँ एकजना विद्यार्थीले गर्यो। हेर्नुहोस् त आधा भाग यति काम सकायो र अर्को विद्यार्थीले अब यो यसलाई 4 भाग गर्दाखेरिको 1 भाग यति काम चाहिँ यति भाग जति काम गर्यो भनेको हेर्नुहोस् त अघि एकजनाले यो आधा सकायो र अर्कोले यो आधाको पनि फेरि केबाट आधा भाग 1 का मुनि 4 भनेको त एउटा भाग हो नि, यति काम त सकायो। र एउटा कति बाँकी छ त 1 टुक्रा यति मात्र बाँकी छ। यो भनेको 1 का मुनि कतिबाट 4 नै हो नि हैन हो। यसलाई अब हामी यसरी लेख्छौँ हेर्नुहोस् त सबभन्दा पहिले यहाँ हामी के लेख्छौँ दुवै विद्यार्थीहरू यहाँ 2 जना विद्यार्थीले गरेको जम्मा कामलाई हामी के गर्नु पर्यो पहिला जोड्नु पर्यो। 1 का मुनि 2 र 1 का मुनि केबाट 4। अब त सजिलो हुन्छ यो जोड्न हो। अघि हामीले गर्यौँ नि यस्तै खालको 1 का मुनि 2 1 का मुनि 4 समान हर बनाउने। अब त समान हर बनाउनलाई त गाह्रो छैन होला हो। अंश र हर 1 का मुनि 2 मा चाहिँ 2 ले गुणन गर्दाखेरि त तलमाथि 2 ले गुणन गर्यो भने हेर्नुहोस् त 2 दुना 4 हो 2 एका 2 2 का मुनि 4 भयो र अर्को 1 का मुनि 4 हर समान भइहाल्यो। तसर्थ अंश जोड्यो हर जे छ उही राख्यो हो। अब हेर्नुहोस् त 2 र 1 जोड्नुहोस् 3 भयो 3 का मुनि 4 मैले भने नि हेर्नुहोस् त एकजनाले कति काम गरेको यो 1 का मुनि 2 अर्थात् पुरा कामको आधा काम र अर्को विद्यार्थीले 4 भागको 1 भाग भनेको यसलाई 4 भाग गर्यो भने के हो रे 1 भाग। तसर्थ अघि गरेको यति काम भयो अहिले यति एकजना अर्को विद्यार्थीले गरेको र बाँकी भएको त यति भाग हो नि। र यो भनेको पनि कति हुन्छ त 4 भागको 1 भाग नै हो। 1 का मुनि 4 नै आउनु पर्यो। अब त्यसको लागि हामी के गर्छौँ बाँकी काम पत्ता लगाउनलाई सिङ्गो पुरै कामलाई 1 मान्ने र त्यसमा अब यो 2 जना विद्यार्थीले गरेको काम भनेको कति आएको 3 का मुनि 4 लाई घटाउने। र अघि गरेको जस्तै यहाँ पनि 1 लाई अब के गर्ने हर यहाँ अर्को भिन्नको हर जति छ अंश र हरमा उही राख्नु पर्यो अर्थात् 4 का मुनि 4 राख्यो र यो 3 का मुनि 4 भयो। हेर्नुहोस् त हर के भयो समान भयो अंश घटायो 4 माइनस 3 र अनि हर जे छ त्यही 4 बाट 3 घटाउनुहोस् त 1 का मुनि 4 आयो कि अन्त हो। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि गरेर हेर्नु होला है त यो। अब अर्को प्रश्न नम्बर 4 हेर्नुहोस् त यहाँ के छ त कुनै चुनावमा उठेका 2 पार्टीले जम्मा खसेको मतको एकजनाले 1 का मुनि 2 यसलाई 1 का मुनि 2 भाग भनेको के हो त आधा भाग। अब 400 वटा त्यहाँ भोट खस्यो भने त्यसको आधा भनेको कति भयो 400 को आधा भनेको त 200 भयो हो। जति खसेको हो त्यसको आधा 1 का मुनि 2 भनेको त्यो बुझ्नु आधा भनेर बुझ्ने है त। र अर्कोले कति पायो 1 का मुनि 3 भाग पायो
भने अब र अर्को के भन्यो बाँकी मत जुन बाँकी भोट जुन छ त्यो चाहिँ रद्द भएको बिग्रेको परेछ भने अब कति भाग चाहिँ मतहरू रद्द भएको रहेछ बिग्रेका कति भाग रहेछ त्यो पत्ता लगाउनु पर्यो। यसको लागि पनि अघि गरेको जस्तै गर्ने सबभन्दा पहिले यो दुई पार्टीले पाएका जम्मा यो मतहरूको सङ्ख्या कति हो त्यो जोड्नु पर्यो 1/2 र 1/3 लाई हो। दुई पार्टीले पाएको जम्मा मत भनेको कति हो त अहिलेको जस्तै हेर्नुहोस् त 1/2 र अर्को 1/3 यो दुईटा भाग जोड्नु पर्यो हो कि हैन। र अब यो दुईटा जोड्दाखेरि हेर्नुहोस् त यहाँ हर 2 र 3 छ समान छैन हो। समान नभएपछि त अब के गर्नु पर्यो 2 र 4 लाई टुक्रा गर्न पनि मिलेन हो। हेर्नुहोस् त एउटा 2 अब 2 भनेको त 2/2 नै भयो 3 भनेको पनि 3/3 मात्र भयो भनेपछि अब यहाँ एउटालाई कतिले गुणन गर्नु पर्यो यो 3 ले गुणन गर्नु पर्यो र अर्कोलाई चाहिँ 2 ले गुणन गर्नु पर्यो अनि 2 ट्यान छ 3 दुना 6 एउटै आउँछ कि आउँदैन आउँछ है। तसर्थ समान हर बनाउनको लागि अब के गर्नु पर्यो हेर्नुहोस् त पहिलोलाई अंशको र हर दुवैमा 3 ले गुणन गर्यो र दोस्रोमा चाहिँ 2 ले गुणन गर्यो। अब हेर्नुहोस् त 3/3 3 दुना 6 3 का मुनि 6 भयो उता 2/2 3 दुना 6 यहाँ पनि हर के भयो त अब समान भयो र समान हर भएपछि त अब सजिलै भयो हैन। अंश जोड्यो हर उही राख्यो कति सजिलो है। 3 + 2 कति त 5 भयो 5 का मुनि 6 हो। 6 भागको 5 भाग चाहिँ के भयो त दुई पार्टीले जम्मा पाएको मत सङ्ख्या भयो र बाँकी रहेका अब जति पनि छन् अब 6 भागमा कति रे 5 भाग भनेको जस्तो अब यसलाई हामीले 6 भाग गरौँ मानौ यो पुरा भोट चाहिँ अब जति छ त्यसलाई 6 ठाउँमा बराबर गरी हामीले विभाजन गर्ने हेर्नुहोस् है यसरी। अब यो कति भाग भयो हेर्नुहोस् त 1 2 3 4 5 6 यो 6 बराबर भागमा हामीले विभाजन गर्यौं है। 6 भाग गर्यो भने 5 भाग 1 2 3 4 5 यति चाहिँ के भयो त यति भाग चाहिँ दुई पार्टीले पाएको मत सङ्ख्या भयो भने अब यति भाग भनेको कति हो त अब 6 भागमा 1 भाग त बाँकी रह्यो नि हो कि हैन हो। यसलाई हामीले लेख्दाखेरि चाहिँ के गर्छौं त अब यो भाग भनेको बिग्रेको भोट है जसलाई हामी रद्द भएको भोट भनेर भन्छौं र रद्द भएको मत अब कति छ त भन्दा हामीले पुरैलाई हामी 1 मान्छौं र अनि यो दुई पार्टीले पाएको जम्मा भोट जति छ त्यसलाई घटाउँछौं र अघि मैले भने हेर्नुस् त यो पूर्ण संख्या जुन छ 1 बाट अब यो अर्को भिन्नमा 5 का मुनि 6 छ यहाँ हर कति छ 6 छ तसर्थ 1 लाई हामी के गर्छौं त 6 का मुनि 6 गरेर समान हर बनाउनु पर्यो। अघि त हामीले 4 का मुनि 4 राखेको हो अब यहाँ किन 6 का मुनि 6 राख्ने त समान हर बनाउनलाई तसर्थ 6 का मुनि 6 राख्यो र 5 का मुनि 6 र अब हेर्नुस् त समान हर भयो तसर्थ हर जे छ उही राख्यो अंश चाहिँ घटायो र कति आयो त 1 का मुनि 6 भाग भयो। यसरी विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले पनि अब यो अहिले हामीले जसरी गर्यौं यसैको आधारमा जुन अभ्यासमा भएका यो समस्याहरूलाई समाधान गर्नुस् है त। त्यस्तै गरी अर्को हेर्नुस् त प्रश्न नम्बर 5 मा पनि यस्तै खालको छ। एउटा थैलीमा भएको पैसा मध्ये अब त्यहाँ जति पैसा छ ती मध्ये रामले 1 का मुनि 2 अर्थात् 2 भागको 1 भाग भनेको आधा भाग उले रामले लियो हो। त्यस्तै श्यामले कति लियो त्यो जति पैसा छ त्यसलाई 10 भाग गर्यो 10 बराबर भाग गर्यो है। 10 रुपैयाँ छ भने 10 रुपैयाँ छ भने 3 रुपैयाँ चाहिँ श्यामले लियो भनेको थियो है। 10 भाग गर्यो बराबर भाग 10 ठाउँमा बाडेर 3 ठाउँ श्यामले चाहिँ लियो है। र बाँकी भएको अब जति पैसा छ त्यो कसले लियो त महेशले लियो भने महेशले कति पाएको रहेछ त। यसलाई पनि हामी अघिको जस्तै नै गर्ने यो 1 का मुनि 2 र 3 का मुनि 10 लाई जोड्नु पर्यो। राम र श्यामले पाएका यो पैसा है राम र श्यामले पाएको पैसा चाहिँ कति भयो 1 का मुनि 2 प्लस 3 का मुनि 10। अब त सजिलो भयो हेर्नुस् त अब यो
के गर्ने भन्ने कुरा त सोचिसक्नुभयो। समान हर बनाउने, समान हर बनाउनलाई अब 2 र 10 मध्ये 2 लाई 5 ले गुणन गर्नु पर्यो, हो कि हैन? अंश र हर दुवैलाई 5 ले गुणन गर्यो, अघि गरेको जस्तै तरिकाले, हो कि हैन? 2 5 10 अनि 5 एकम 5, 5 का मुनि कति भयो त 10 भयो। र अब यो अर्को 3 का मुनि 10 भयो र हर केबाट समान भयो, अंश जोड्यो, 5 छ एउटामा 3 छ जोड्यो अनि 10 हर जे छ त्यही राख्यो र कति भयो त अब 8 का मुनि 10 भयो। र अघि हामीले भने छलफल गरेको जस्तै हेर्नुस् त 8 र 10 दुवैलाई अब 2 ले भाग जान्छ कि जान्दैन? 2 चको 8, 2 5 10 हो, दुवैलाई 2 ले निशेष भाग जान्छ, तसर्थ यहाँ के गर्ने त 2 चको 8 भयो। त्यस्तै 2 5 10 हो। अब 4 र 5 लाई त मिलेन, तसर्थ कति भयो त 4 का मुनि 5 हो। 4 का मुनि 5 भाग भनेको 5 भाग मध्ये 4 भाग कसले पाएको रहेछ त? राम र श्यामले जम्मा पाएको, 2 जनाले पाएको जम्मा पैसा भनेको त्यो जति पैसा थियो त्यसलाई 5 बराबर भागमा हामीले राख्यौं भने 4 भाग त लिइसक्यो राम र श्यामले, हो। दुवैले पाएको जम्मा भनेको 4 का मुनि 5 भयो। अब बाँकी पैसा कति हो हेर्नुस् त? जुन पैसा भनेको महेशले पाउने हो, हैन? महेशले पाएको जम्मा पैसा भनेको अब 1 बाट यो 4 का मुनि 5 लाई के गर्नु पर्यो? घटाउनु पर्यो र अघि गरेको जस्तै अब हेर्नुस् त यो 1 लाई हामी के गर्छौं रे? यहाँ 5 हर भएको हुनाले अब अघि 4 का मुनि 4, 6 का मुनि 6 राखे जस्तै यहाँ पनि के गर्नु पर्यो? 5 का मुनि 5 राख्नु पर्यो र अनि यो 4 का मुनि 5 भयो। र अब हर सेम एउटै भयो, तसर्थ 5 - 4 अपन 5 अंश घटाए हर उही राख्यो र 5 बाट 4 घटाउनुस् त कति भयो? 1 का मुनि 5। यसरी महेशले पाएको जम्मा पैसा भनेको कति रहेछ? 1 का मुनि 5 भाग। 1 का मुनि 5 भाग भनेको जति पैसा थियो त्यो जुन थैलीमा त्यसलाई 5 बराबर ठाउँमा हामीले राख्यौं भने 1 भाग मात्र कसले पाएको रहेछ त? महेशले पाएको रहेछ, है त? ल यसरी चाहिँ गर्न सक्छौं। त्यस्तै गरी अब अर्को प्रश्न एउटा हेर्नुस् त, प्रश्न नम्बर 6 मा के रहेछ? एउटा सिनेमा हलमा भएका सम्पूर्ण सिटहरू, त्यहाँ सिटहरू त हुन्छन् है, हो, त्यो सिटहरू मध्ये 3 का मुनि 7 सिट चाहिँ प्रथम श्रेणीको, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भनेर जुन टिकटहरू हुन्छन् नि त्यहाँ, हो, सिनेमा हलमा, हो, त्यो सिटहरू यसरी छुट्याइएको छ। 7 भागको 3 भाग सिट चाहिँ प्रथम श्रेणीको लागि भनेर छुट्याइएको छ। त्यस्तै गरी 14 भाग, 5 का मुनि 14, 14 भाग मध्ये 5 भाग दोस्रो श्रेणीको लागि छुट्याइएको रहेछ भने अब बाँकी रहेको चाहिँ कति छ? तेस्रो श्रेणीको लागि भनेर छुट्याइएको रहेछ र तेस्रो श्रेणीको लागि भनेर छुट्याइएको सिटको संख्या कति हो त? त्यसको लागि अब हामी अघिको जस्तै हेर्नुस् त यो 3 का मुनि 7 भाग र 5 का मुनि 14 भाग भनेको प्रथम श्रेणी र द्वितीय श्रेणीको यो जुन सिटहरूको संख्यालाई हामी के गर्छौं त? जोड्छौं। प्रथम र दोस्रो श्रेणीका जम्मा सिटहरूको संख्यालाई चाहिँ हामी पहिला के गर्छौं त? जोड्छौं। 3 का मुनि 7 र 5 का मुनि 14। अब हेर्नुस् त 3 का मुनि 7, 5 का मुनि 14 अघिको जस्तै यस्तो त हामीले धेरै गरिसकेका छौं, हो कि हैन? 14 भनेपछि 7 दुना 14 र 7 लाई त 7 एका 7 नै भयो भनेपछि के गर्नु पर्यो? हो, अंश र हर दुवैलाई 2 ले गुणन गर्नु पर्यो। 3 गुना 2 7 गुना 2 र जोड 5 का मुनि 14 हो। अब 3 दुना कति भयो त? 6, 7 दुना 14 भयो, 6 का मुनि 14 र प्लस 5 का मुनि 14। समान हर भयो कि भएन? भयो। समान हर भएपछि त अब त सजिलै छ, 6 + 5 अंश जोड्यो अहिलेको जस्तै 14 यो हर छ, कति भयो त? 11 का मुनि 14 भयो, हो कि हैन? अथवा जति सिटहरू थिए त्यहाँ हलमा त्यसलाई 14 बराबर भागमा हामीले राख्यौं भने 11 भाग चाहिँ के रहेछ? प्रथम श्रेणी र दोस्रो श्रेणीको जम्मा सिटहरूको संख्या। प्रथम र दोस्रो श्रेणीको जम्मा सिटहरूको संख्या भनेको त्यो 14 बराबर भागमा हामीले राख्यौं भने 11 भाग चाहिँ हुँदो रहेछ भने अब यो तेस्रो श्रेणीका सिटहरू पत्ता लगाउनको लागि हामी के गर्नु पर्यो? यो 1 बाट यो प्रथम र दोस्रो श्रेणीको जम्मा सिटहरूको संख्यालाई घटाउनु पर्यो। हेर्नुस् त अब त सजिलै गर्न सक्नुहुन्छ। 1 लाई के गर्ने? हो, यहाँ हर 14 भएपछि त के गर्नु पर्यो? 14 का मुनि 14 गर्नु पर्यो।
समान हर भयो नि त। अब हेर्नुहोस् त, हो ल, अब हेर्नुहोस् त हर समान भएपछि त अंश 14 माइनस 11 गऱ्यो हो, अनि मुनि कति हर जति छ त्यही कति आयो त। अब हेर्नुहोस् त 3 का मुनि 14, अर्थात् 14 भाग मध्ये 14 बराबर भागहरू मध्ये 3 भाग चाहिँ के रहेछ त तेस्रो श्रेणीको लागि छुट्याइएको रहेछ भनेर बुझ्नु पर्यो, होइन त। हो ल विद्यार्थी भाइ बहिनीहरू, अब आज हामीले जति पनि छलफल गऱ्यौँ यस्तै खालको यो जुन समस्याहरू विद्यार्थी भाइ बहिनीहरूले फेरि एकपटक आफ्नो पाठ्य पुस्तकमा भएका यी समस्याहरूलाई यो आज गरेको जुन हामीले छलफलहरूको माध्यमलाई अब सम्झेर फेरि एकपटक आफैले पनि यो कसरी समाधान गर्ने भनेर गरेर हेर्नु होला है त। र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।